बिहान पूजा गऱ्यो होला नि मान्छेहरूले, अनि अहिले चाहिँ सफा गरेर आएर छन् यतातिर। एन्ड म चाहिँ यता डुलेर परिवार राख्ने ठाउँ कस्तो दामी बनाएर छ कि यता माथि जङ्गलको के अरे मन्दिरमा यस्तो यस्तो बनाइदियो भने त यार परिवार त कति ह्याप्पी हुन्छ होला तिनीहरू। Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired of shit and the coffee ain't hit yet. Damn, ain't that great. I don't wanna go to Hi everyone. सबै जनालाई वेलकम टु माई अनदर ब्लग। मैले भने चाहिँ म चाहिँ आज फेरि कता जाँदैछु, माथि दक्षिणकाली मन्दिरमा है। तपाईँहरूले चाहिँ मर्निङमै पूजा गर्ने गरेर आउनु मिल्छ होइन, सो म चाहिँ दिउँसो जाँदैछु। अनि किनकि बिहान कस्तो गाह्रो हुन्छ क्या, टाइमै मिल्दैन नि त, त्यो रिजनले गर्दा आज चाहिँ सन्डे हो होइन, म सन्डे जाँदैछु त्यहाँ चाहिँ। एन्ड आई होप सबैजना सन्चै हुनुहुन्छ होला, मेरो भ्लगहरू हेरिराख्नु भएको छ होला है। एन्ड यो बाटो मात्र हेऱ्यो भने चाहिँ नेपाल कस्तो क्लिन भयो जस्तै फिल हुन्छ क्या, लाइक के भन्ने आनन्दको वाला भनौँ न, सबै मिलेको छ नि त। अनि यताउति हरियो छ, अनि बिचमा पिच रोडमाथि पनि तपाईँको फेरि क्लिन छ भनौँ न सबै कुराहरू, त्यो रिजनले गर्दा यता ट्रक मामालाई चाहिँ के भएछ, पुरै ड्यामेज भएछ। यता पुलिसहरूले चाहिँ गाडीको स्पिड चेक गरेर आउँछ जहिले पनि, सो बी केयरफुल एभ्री टाइम। मेरोमा 53 छ, यता चाहिँ 53 चाहिँ त्यस्तो खासै गाह्रो पार्दैन यिनीहरूले, 55 कट्यो कि यता चाहिँ हल्का गाह्रो नै पार्छ क्या, भनेको चिट काटिदिन्छ भनौँ न। एन्ड पानी पर्ला जस्तो मौसम देखिरहेको छु म, पानी पऱ्यो भने चाहिँ एकदमै तनाव र झ्याउ हुन्छ है। अनि भनेको रेनकोट लगाउनु पऱ्यो, एउटा रेनकोट लगाउनु चाहिँ प्रब्लम होइन। मैले चाहिँ यो माइकको गोप्रोको एडप्टर लगाएको छु नि त माइकहरू तिनीहरू, अनि यसमा चाहिँ मैले यो वाटर प्रुफ हुँदैन क्या, यसको कभरहरू निकालेको छ त्यो रिजनले गर्दाखेरि। अनि पानी पऱ्यो भने चाहिँ गोप्रो निकाल्नु पर्ने हुन्छ, अनि आई वोन्ट बी एबल टु मेक द ब्लग, सो लेट्सको यताबाट चाहिँ अहिले गइहालौँ है त। यता यो स्पिड कन्ट्रोल छ, माथि हल्का स्पिड कुदाउनु पर्ला। हामीले चाहिँ यता बल्खुबाट लेफ्ट साइड लग्छौँ होइन, राइट सिधै गयो भने चाहिँ कलङ्की पुगिन्छ। यो अङ्कलले कता चलाएको बाइकलाई थाहा नै नहुने गरी, भिडभाड चाहिँ त्यस्तै हो, तर पानी पर्छ जस्तो भाइब्स आइरहेको छ मलाई यताको माहौलहरू हेर्दाखेरि। चोबारमा पनि बच्चामा एकदम धेरै घुम्न आइथ्यो क्या, साथीहरूसँग बङ्क हानेर चोबार आइयो, अनि लाइक नजिकै थियो नि त घुम्नको लागि, अनि एकदमै के भन्ने सजिलो पनि नजिक पनि रमाइलो पनि सबै कुराहरूले मिल्ने क्या, अनि त्यो रिजनले गर्दा नि धेरै आइन्थ्यो भनौँ न, यता अरू ठाउँ चाहिँ त्यति गइन्न थियो होइन। हामी चाहिँ दक्षिणकालीबाट यता पुग्यौँ होइन, यताबाट राइट गयो भने चाहिँ माथि के भन्छ कुलेखानी पुगिन्छ, तर हामीलाई चाहिँ लेफ्ट जानुपर्नेछ। सो यो चाहिँ के भन्छ दक्षिणकालीको मेन बजार, यस वी क्यान कल इट बजार। दक्षिणकालीको बजारबाट राइट साइड गयो भने चाहिँ माथि कुलेखानी जान मिल्छ, अनि हामी चाहिँ लेफ्ट साइड जानु पऱ्यो है त यताबाट। तर रमाइलो छ क्या यताको मन्दिर पनि, एकदमै हुन्छ नि जङ्गलै जङ्गलको बिचमा छ नि त, अनि मान्छेको बस्तीहरू माथि छ दक्षिणकालीको होइन, अनि जङ्गल चाहिँ के अरे मन्दिर चाहिँ तल छ, त्यसले गर्दा नि यताको चाहिँ त्यो भाइब्स नै कस्तो एकदमै दामी आउँछ क्या मलाई चाहिँ। फर्स्टमा बाइकले चाहिँ यता पार्किङ गर्नु पऱ्यो, अनि पहिला चाहिँ म तल मन्दिर गएर आउँछु, त्यसपछि माथि पनि जानु मिल्छ यहाँ चाहिँ। आई थिङ्क म लास्ट टाइम गएको थिएँ, तपाईँहरूलाई थाहा छ कि छैन, सो म चाहिँ अहिले मन्दिरमा जाँदैछु तल होइन, अनि गोप्रोबाट सुट गर्न चाहिँ अहिलेलाई बन्द गरेँ मैले एकछिन, अहिले जाँदाखेरि फेरि सुट गर्नुपर्छ है। एन्ड अहिले चाहिँ त्यति भिड छैन, मर्निङमा चाहिँ एकदमै भिड हुन्छ कि यो मन्दिरमा चाहिँ, अनि पूजा गर्नुको लागि चाहिँ त्यहाँ जुत्ता खोलेर जानुपर्छ, त्यहाँ जुत्ता राख्ने ठाउँ छ, सो त्यस्तै हो। अनि यता चाहिँ लाइनहरू एकदमै बनाएको छ क्या, भनेको व्यवस्थित छ भनौँ न, म्यानेज गरेको छ, सो यता तपाईँले देख्न सक्नुहुन्छ। यता चाहिँ त्यो के भन्छ कुखुरा पनि काट्न चढाउन आउँछ क्या मान्छेहरूले, हाम्रोतिर चाहिँ बोकाहरू चढाउँछ मन्दिरमा होइन। मैले फर्स्ट टाइम यता देखेको त्यो कुखुराहरू क्या, भालेहरू चाहिँ चढाउँदो रहेछ, सो लेट्सको म तपाईँलाई यताको एकचोटि देखाउँछु है त मन्दिर।
मन्दिरको खुबी भनेको चाहिँ खोलाको के भन्ने हो, एकदम खोलाको बिचमा बनेको छ क्या। अघि माथि आएको पुल भयो होइन, अनि यो चाहिँ खोला भयो मुनिको, यो तपाईँहरू देख्न सक्नुहुन्छ। पानी पर्ला जस्तै आकाश गाडाङ गुडुङ गरिरहेछ। भित्र जाने कि नजाने चाहिँ सोच्दैछु, हेरौँ के गर्ने। लेट मी थिङ्क फर्स्ट देन आई विल डिसाइड। आई थिङ्क म भित्र पुगेर आउँछु, यता पुगेपछि यसो मन्दिरमा नपुगेर के फर्किनु होइन, पुगेर आएँ यता। सो मैले चाहिँ मन्दिरको भित्र पुगेर पनि आइसकेँ होइन, एन्ड मलाई पनि यता रेड कार्पेट जस्तो भएछ, रमाइलो रहेछ ठाउँ। पानी पऱ्यो भने चाहिँ डुब्छ डुब्छ टाइपको देखिरहेछ खै, घाम चाहिँ लगाइरहेछ, आकाश एकदमै गडाङ चुडुङ गरिरहेछ होइन। म चाहिँ निस्किन्छु अब, जुत्ता खुट्टा भिजिसक्यो, अनि यता खुट्टा थोरै पुछेर, एन्ड ठाउँ चाहिँ रमाइलो रहेछ घुम्नलाई। घुम्नलाई भन्दा नि ग्रुपमा आउनु त रमाइलो हो, म एक्लै आएँ, एक्लै आएर चाहिँ अल्छी लाग्यो मलाई यता। म चाहिँ मन्दिरको दर्शन गरेर पनि आइसकेँ होइन, यता चाहिँ ब्लडै ब्लडहरू रहेछ क्या। आई थिङ्क त्यो काटेर लगेको होला जस्तो लाग्यो, ब्लड माथिसम्म। अनि म चाहिँ दक्षिणकाली कति, आई थिङ्क दिस इज थर्ड टाइम मेरो, योभन्दा अगाडि चाहिँ म एकचोटि दाइसँग आएको थिएँ पूजा गर्न नै मर्निङमा, अनि एक डेढ घन्टा दुई घन्टा जति लाइन बसेपछि बल्ल पालो आएको थियो दाइगुरु मेरो चाहिँ पूजा गर्दा। म चाहिँ माथि पुगेर आउँछु ल, माथि जाने ठाउँ छ, तपाईँहरूलाई थाहा छ कि छैन, कतिजना जानुभएको छ। ओके लेट्स गो टुगेदर। श्री माता मन्दिर जाने प्रवेशद्वार। यो माथि जाने बाटो चाहिँ बब्बा लाग्छ क्या मलाई, यता पनि भिड छ होइन, यता पनि भिड छ, अनि सिधा जानुपर्छ क्या, अनि बार लगाइदिएको छ नि त पछाडि यो, अनि एकदमै टपमा छ भनौँ न, डाँडामा डाँडामा मन्दिर बनाएको छ, वरिपरि रुखहरू छ, बब्बाल छ यताको ठाउँ चाहिँ। म फर्स्ट टाइम त्यही दाइसँग आएको बेला आएको थिएँ क्या, त्योभन्दा अगाडि चाहिँ थाहा थिएन मलाई यता नै छ भनेर। अलवेज मन्दिरमा जाँदा चाहिँ जुत्ता खोलेर जानुपर्छ, त्यो भनेको चाहिँ जुत्तामा काकाको फोहोरहरू हुन्छ त त्यसले। मैले चाहिँ मन्दिरलाई घुमिसकेँ यता, एन्ड मलाई रमाइलो लाग्ने ठाउँ हो क्या यो चाहिँ, माथि अग्लोमा छ नि त, अनि तपाईँले माथि दक्षिणकालीको बजार पनि देखिरहेको छ त्यहीँ, अनि मन्दिर चाहिँ यता तल छ गहिरोमा पछाडि, एक्ज्याक्ट देखिँदैन, त्यही रोडै रोड भएको भन्दा नि खाल्डोमा छ, मुनि छ क्या गहिरोमा, त्यसले गर्दा। एन्ड यो ठाउँहरू पनि रमाइलो अनि क्लिन रहेछ, मेबी बिहान पूजा गर्न आउँछ नि त मान्छेहरू, अनि त्यसले गर्दा अहिले चाहिँ क्लिन बनाइदिएको होला। म जस्तै एकजना अर्को मान्छे पनि रहेछ, हेर्नुहुन्छ तपाईँहरू, म देखाउँछु सी, म जस्तै मान्छे रहेछ यहाँ। ओए वा आर यु भाइ, सेफ म जस्तै छ, हेर्नुहोस् न, ब्याग नि बोकेको छ, हेलमेट नि बोकेको छ, हेलमेटमा गोप्रो नै छ, मोबाइल पनि छ होइन, बहुत धेरै कमेडी नगरौँ। बिहान पूजा गऱ्यो होला नि मान्छेहरूले, अनि अहिले चाहिँ सफा गरेर आएर रहेछन् यतातिर, एन्ड म चाहिँ यता डुलेर परिवार राख्ने ठाउँ कस्तो दामी बनाएर छ यता माथि जङ्गलको के अरे मन्दिरमा यस्तो यस्तो बनाइदियो भने त यार परिवार त कति ह्याप्पी हुन्छ होला तिनीहरू घर बनाइदिँदा। अब चाहिँ जुत्ता लगाउने अनि यताबाट निस्किनुपर्छ है त। पूजा गऱ्यो, जुत्ता लगाएँ, पसिना पसिना भएछ हेर्नु त, अब चाहिँ निस्किने यताबाट। म माथि घुमेर चाहिँ आइसकेँ होइन, अनि अब चाहिँ बाइक निकालेर आई थिङ्क मनोकामना मन्दिर नै जान मिल्दो रहेछ त्यहाँ पारीबाट, आई डोन्ट नो, मलाई थाहा छैन कसरी जाने, लेट चाहिँ ट्राई गर्छौँ मिल्यो भनेदेखि, अफ रोड छ अरे, सो ट्राई गरौँ। मनोकामना मन्दिर
सो यताबाट जान मिल्दो रहेछ मनोकामना मन्दिर चाहिँ माथि होइन नजाम आज खासै ऊ पनि छैन के भन्छ पानी पर्ला जस्तो छ हल्का हल्का गाह्रै छ जानलाई एन्ड अहिले चाहिँ फर्किहालौँ हामी यताबाट मस्तले माथि एन्ड बजार जाने हो माथि जाने हो आउनु बस्नु कहाँ कहाँ पुग्ने तपाईँ मलाई उसमा लैन बस्दामा लैन माथि बसपार्क हजुर ल बस्नु कलर नलगाउनु ल मेरो शरीरमा बस्नु बस्नु ल यतै रोक्दैन ल हस् धन्यवाद ल मैले चाहिँ दक्षिणकालीलाई घुमेर आइसकेँ होइन अनि त्यहाँ बाजेलाई चाहिँ लिफ्ट चाहिएको रहेछ पण्डित बाजेलाई एउटा पण्डितले अर्को पण्डितलाई लिफ्ट दिन मिलिहाल्छ नि होइन अनि मैले उहाँलाई लिफ्ट पनि दिदिएँ एन्ड त्यस्तै अब चाहिँ दक्षिणकालीको बजारमा पुगेँ मैले हामी होइन अनि अब चाहिँ यताबाट के भन्छ घर जानुपर्छ भनौँ मस्तले आनन्दले छिलपारामा ओके गाइज म चाहिँ तपाईँहरूलाई के भन्छ दक्षिणकाली देखाउने भनेर आएको थिएँ होइन दक्षिणकालीको पनि तपाईँहरूलाई दर्शन गराइहालेँ मैले कमेन्टमा चाहिँ ओम लेखिदिनुहोस् ल सबैजनाले यसो न भगवान्को पूजा तपाईँहरूले नै गरे जस्तै त हो नि होइन सो मैले चाहिँ सबैको लागि प्रे गरिदिएको छु मेरो भ्युअर्स मेरो सब्सक्राइबर सबैको लागि एन्ड अहिले चाहिँ अब म यताबाट निस्किन्छु होइन सो यो ब्लग चाहिँ यतै एन्ड गर्छु होला किनकि यताको बाटोहरू अलमोस्ट सबै थाहा छ क्या तपाईँहरूलाई मलाई भन्दा पनि होइन किनकि मैले योभन्दा अगाडिको भ्लगहरूमा चाहिँ यही बाटोमा कतिचोटि कुदाएर भ्लग बनाइसकेँ नि त अनि एउटै बाटोमा दुई दुईवटा भ्लग फेरि लाइक हुन्छ नि कन्टेन्ट सेम सेम हुन्छ क्या कि नयाँ बनाऊँ न त्यही भएर चाहिँ लाइक पुरानो भ्लगहरू चाहिँ मैले बनाएको छु हेर्नुहोस् एकचोटि गएर होइन यता फर्पिङको झुलुङ्गे पुल बब्बाल छ तपाईँहरू आउनु भएको छ कि छैन है त्यो झुलुङ्गे पुलसम्मको पनि भ्लग हेर्नुहोस् होइन एन्ड त्यस्तै सब कुराहरू रमाइलो छ होइन अनि लाइक माथिको के अरे जङ्गलहरू चाहिँ हरियो भएको छ बसन्त ऋतु लाग्यो नि त अहिले त्यो रिजनले गर्दा होला अनि फुलहरू चाहिँ बब्बाल फुलिरहेछ है अनि सब बब्बाल बब्बाल छ हामी जाने हो मस्तले अब अनि अब यसपछिको भ्लग चाहिँ म कहाँ जान्छु मलाई पनि थाहा छैन होइन जे होस् म बनाइरहेको छु भ्लगहरू चाहिँ एटलिस्ट हप्ताको दुईवटा भ्लग चाहिँ हाल्न ट्राई गर्छु सोचिरहेको छु होइन किनकि मिलि नै रहेको छैन क्या दुईवटा भ्लगहरू पनि बनाउनलाई हल्का बिजी भन्दा पनि अति नै बिजी भइएछ कहिले काहीँ त फिल हुन्छ यसो न हे के गरिरहेको छु म भनेर किनकि बिहानै उठ्यो बेलुकासम्म बिजी क्या बिजी भइरहेको हुन्छु नि त त्यो रिजनले गर्दा एन्ड हुन्छ यो भ्लग चाहिँ म अहिले यता नै इन्ड गर्छु होइन आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला इन्जोय गर्नुहोस् रमाइलोसँग बस्नुहोस् मस्तले अनि त्यस्तै हो मेरो नयाँ ब्लगहरूमा चाहिँ फेरि तपाईँहरू हामी भेट्नुपर्छ त्यो टाइमसम्मको लागि बाई सी यु अन माई नेक्स्ट ब्लग लाइक सब्सक्राइब